संसारमा हवाई सेवाको सुरुवात भएको 200 वर्ष नाइसकेको छ। नेपालमा भने 73 वर्ष अघि पहिलोपल्ट भिन्टेज बीच एयरक्राफ्ट नामको जहाज काठमाडौँ स्थित सानो गौचरणमा अवतरण गरेको पाइन्छ। डकोटा विमानबाट नेपालले सुरु गरेको हवाई सेवा अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जस्तो आधुनिक एवं सुविधा सम्पन्न एयरपोर्ट र एयरबस 330 सम्म पुगिसकेको छ। सन् 1949 लाई हवाई सेवाको क्षेत्रमा नेपालको ऐतिहासिक वर्षको रूपमा मान्न सकिन्छ, किनभने यही वर्ष भारतीय राजदूत श्री सरजित सिंह महाथिया एउटा जम्मा 4 सिट क्षमता र एउटा मात्र इन्जिन भएको भिन्टेज बीच एयरक्राफ्टबाट नेपालको गौचरणमा अवतरण गरेका थिए। सन् 1950 मा हिमालयन एभिएसनको डकोटा विमानले चार्टर फ्लाइटको रूपमा गौचरणबाट कलकत्ताको लागि उडान भरेको थियो। सन् 1955 मा तत्कालीन राजा महेन्द्रबाट गौचरणको औपचारिक उद्घाटन भयो। गौचरणको नाम आफ्नो पिताको नामाकरण गर्दै त्रिभुवन विमानस्थल राखियो। सन् 1957 मा त्रिभुवन विमानस्थलको घाँसे रनवेलाई पक्की बनाउने कार्य सम्पन्न भयो र सेवा प्रारम्भ भयो। सन् 1958 मा साई नेपाली वायु सेवाले आन्तरिक र अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो नियमित सेवा प्रारम्भ गर्यो। यसै वर्षमा नेपालमा धेरै एयरपोर्टहरू निर्माण भए। सन् 1958 जुलाई 4 मा पोखरा एयरपोर्ट, सिमोरा एयरपोर्ट बन्यो भने त्यस्तै यसै वर्षको 6 जुलाईमा विराटनगर एयरपोर्ट, भरतपुर एयरपोर्ट र भैरवाको गौतम बुद्ध एयरपोर्ट बनेको थियो। सन् 1963 मा भद्रपुर एयरपोर्टको स्थापना भयो। सन् 1964 मा लुक्लामा तेन्जिङ हिलारी विमानस्थलको स्थापना भयो। यसैगरी सन् 1966 मा सुर्खेत विमानस्थल, सन् 1961 मा नेपालगञ्ज एयरपोर्टको पनि निर्माण भयो। सन् 1971 मा सोलुखुम्बु जिल्लामा स्याङबोचे विमानस्थलको स्थापना भयो भने सन् 1973 को सेप्टेम्बर 24 तारिखमा चौरजहारी र डोटी एयरपोर्टको स्थापना भयो। सन् 1975 मा रारा विमानस्थल, जुन ताल्सा विमानस्थलको रूपमा परिचित छ, आरम्भ भयो। सन् 1976 को अक्टोबरदेखि ताप्लेजुङ, बझाङ र फाप्लुमा एयरपोर्ट बन्यो। सन् 1981 को फेब्रुअरी 28 तारिखदेखि विश्वकै अग्लो स्थानमा रहेको मनाङ एयरपोर्ट आरम्भ भयो। सन् 2015 मा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र 2016 मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास गरियो। सन् 2021-22 को बजेट भाषणमा सुकेटार ताप्लेजुङ एयरपोर्टको नाम परिवर्तन गरेर रविन्द्र अधिकारी एयरपोर्ट र चुहान डाँडा एयरपोर्टको नाम परिवर्तन गरेर आङ छिरिङ शेर्पा नामाकरण गर्ने घोषणा गरिएको छ। बेलायतकी महारानी एलिजाबेथ द्वितीय नेपालको पहिलो भ्रमणको लागि डकोटा विमानबाट अवतरण गरेकी थिइन्। नेपालको हवाई इतिहासमा यो नै नेपालको एयरपोर्टमा भएको पहिलो चर्चित र उच्च तहको भ्रमण थियो। सन् 1964 मा त्रिभुवन विमानस्थलको नाम परिवर्तन गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल राखिएको पाइन्छ। सन् 1973 जुन 10 तारिखका दिन नेपालमा पहिलो हवाई अपहरण भयो। विराटनगरबाट काठमाडौँका लागि उडान भरेको शाही नेपाली वायु सेवाको डी हेभिल्यान्ड क्यानाडा ट्विन अटर विमान बीपी को निर्देशनमा नेपाली कांग्रेसका 3 नेता दुर्गा सुवेदी, बसन्त भट्टराई र नगेन्द्र ढुङ्गेलले झण्डै 30 लाख भारू बोकेर अपहरण गर्दै भारतको बिहारमा ल्यान्ड गराएका थिए। यो अपहरणको समयमा विमानमा भएका 18 यात्रु र 3 चालक दल कसैलाई पनि केही भएको थिएन। निकोन एयर नेपालको पहिलो निजी क्षेत्रको विमान सञ्चालक कम्पनी हो। यो त भयो नेपाली उडानको छोटो र रोचक इतिहास, तर इतिहासका साथ दुःखद घटनाहरू पनि जोडेर आउँछ। त्यो हो दुर्घटना। हालै मात्र जेठ 15 गते आइतबार बिहान पोखराबाट जोमसुमको लागि उडेको तारा एयरको 9NET जहाज दुर्घटना भयो। जहाज सोमबार बिहान मुस्ताङको थासाङमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। दुर्घटनामा परेर 22 जनाको ज्यान गएको छ। नेपालमा बेला बेला बेग्लै कारण पटक पटक जहाजहरू दुर्घटना परिरहेका हुन्छन्। दुर्घटना परि अहिलेसम्म 800 भन्दा बढीले ज्यान गुमाएका छन्। नेपालमा पहिलो पटक सन् 1946 मे 7 मा हवाई विमान दुर्घटना भएको थियो। 14 जना सैनिक सहित 2 जना चालक दलका सदस्य रहेको रोयल फोर्सको जहाज पहिलो पटक नेपाली आकाशमा दुर्घटनाग्रस्त भएको थियो। उक्त दुर्घटनामा मानवीय क्षति भने भएको थिएन। सन् 1946 देखि हालसम्म आइपुग्दा नेपालमा 94 वटा साना ठूला हवाई दुर्घटनाहरू भएको पाइन्छ। यीमध्ये 54 वटा दुर्घटनामा चालक दलका सदस्य या यात्रुले आफ्नो ज्यान गुमाएका छन्। सन् 1955 देखि हालसम्म भएको दुर्घटनामा 765 जनाले दुर्घटना स्थलमै मृत्युवरण गरेका छन्। केही व्यक्तिको उपचारक्रममा मृत्यु भएको छ। यसरी हेर्दा हवाई दुर्घटनामा ज्यान गुमाउनेको संख्या हालसम्म 800 भन्दा बढी रहेको पाइन्छ। अब हेरौं कहाँ कहिले कुन स्थानमा दुर्घटना भयो र कति जनाको ज्यान गयो भन्ने बारे। सन् 1946 मे 7 मा रोयल फोर्स एयर दुर्घटनामा पर्यो, तर कुनै पनि मानवीय क्षति भने भएन। सन् 1955 मा कालिङ्गा एयरको विमान सिमरा विमानस्थलमा दुर्घटनाग्रस्त भयो, जहाँ 2 जनाको मृत्यु भयो। सन् 1956 मा इन्डियन एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटनाग्रस्त भयो, जहाँ 14 जनाको मृत्यु भयो। सन् 1957 मा इन्डियन एयरलाइन्स पाटे भन्ज्याङ टिकाभैरवमा दुर्घटनाग्रस्त भयो, जहाँ 20 जनाको मृत्यु भयो। यसैगरी सन् 1958 मा इन्डियन एयरलाइन्सको विमान टिकाभैरवमा दुर्घटनाग्रस्त भएको पाइन्छ, जहाँ 20 जनाको मृत्यु भएको थियो। सन् 1960 मा नेपाल वायु सेवा निगमको विमान भैरवमा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो। सन् 1962 मा नेपाल वायु सेवा निगमको विमान ढोरपाटनमा दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको थियो। यसैगरी 1962 मा नेपाल वायु सेवा निगमको विमान ढोरपाटनमा दुर्घटनाग्रस्त हुँदा 6 जनाको मृत्यु भएको थियो।
सन् 1969 मा नेपाल एयरलाइन्सको विमान बतासे डाँडामा दुर्घटनाग्रस्त भएको थियो, जहाँ 35 जनाको मृत्यु भएको थियो। सन् 1970 मा नेपाल एयरलाइन्सको विमान दिल्लीमा दुर्घटना हुँदा 1 जनाको मृत्यु भयो। सन् 1970 मा रोयल लाइट जुमसुममा दुर्घटना भयो, जहाँ 1 जनाकै मृत्यु भयो। सन् 1972 मा रोयल लाइट धुलीखेलमा दुर्घटनाग्रस्त भयो। उक्त दुर्घटनामा 31 जनाको मृत्यु भएको थियो। सन् 1975 मा नेपाल एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटनाग्रस्त भयो। दुर्घटनामा 5 जनाको मृत्यु भयो। सन् 1976 मा नेपाल एयरलाइन्सको विमान मेघौलीमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो भने 1979 मा VVIP लाङटाङमा दुर्घटनाग्रस्त हुँदा 6 जनाको मृत्यु भएको। यसैगरी सन् 1981 मा नेपाल एयरलाइन्सको विमान विराटनगरमा दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको थियो। त्यसको 3 वर्षपछि अर्थात् 1984 मा नेपाल एयरलाइन्सको विमान भोजपुरमा दुर्घटना भयो, जहाँ 15 जनाको मृत्यु भयो। 1985 मा नेपाल आम सवार विमान दुर्घटनाग्रस्त हुँदा 25 जनाको मृत्यु भएको पाइन्छ। सन् 1992 मा थाई एयरको विमान रसुवाको याङफेदमा दुर्घटनाग्रस्त हुँदा 113 जनाको मृत्यु भएको थियो। सन् 1992 मै पाकिस्तान एयरलाइन्सको विमान ललितपुरको भट्टी डाँडामा दुर्घटनाग्रस्त हुँदा 167 जनाको मृत्यु भएको थियो। सन् 1992 मै एभरेस्ट एयरको विमान दुर्घटनाग्रस्त हुँदा 18 जनाको मृत्यु भएको थियो। सन् 1995 मा नेपाल एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटनाग्रस्त भयो, जहाँ 2 जनाको मृत्यु भयो। सन् 1997 मा कर्णाली एयरको विमान सोलुमा दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको थियो। सन् 1998 मा 8SC लिब्नी विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। सन् 1998 मा एसियन एयरको विमान सोलुखम्बुमा दुर्घटनाग्रस्त भयो, जहाँ 3 जनाको मृत्यु भयो। सोही वर्ष नेपाल एयरलाइन्सको विमान सोलुमा दुर्घटनाग्रस्त हुँदा 1 जनाको मृत्यु भएको थियो। सन् 1979 मा नेकोन एयरको विमान जुम्लामा दुर्घटनाग्रस्त हुँदा 5 जनाको मृत्यु भयो भने स्काइलाइनको विमान मकवानपुरमा दुर्घटनाग्रस्त हुँदा 10 जनाको मृत्यु भएको थियो। सन् 2000 मा नेपाल एयरलाइन्सको विमान डडेलधुरामा दुर्घटनाग्रस्त हुँदा 25 जनाको मृत्यु भयो। सन् 2001 मा फिस्टेल एयरको विमान रारातालमा खस्दा 4 जनाको मृत्यु भएको थियो। सन् 2000 मा स्काइलाइनको विमान सुर्खेतमा दुर्घटनाग्रस्त हुँदा 4 जनाको मृत्यु भएको थियो। साङ्ग्रिला एयरको विमान कास्कीमा दुर्घटनाग्रस्त हुँदा 18 जनाको मृत्यु भएको थियो। 2004 मा यति एयरलाइन्सको विमान लमजुङमा दुर्घटनाग्रस्त हुँदा 3 जनाको मृत्यु भएको थियो भने 2005 मा एयर डाइनिकटेकको विमान रामेछापमा दुर्घटनाग्रस्त हुँदा पनि 3 जनाको मृत्यु भएको थियो। सन् 2006 मा यति एयरलाइन्सको विमान जुम्लामा दुर्घटना भयो, जहाँ 9 जनाको मृत्यु भयो। सोही वर्ष यति एयरलाइन्सको विमान लुक्लामा दुर्घटनाग्रस्त भयो, जहाँ 19 जनाको मृत्यु भयो। यसको 4 वर्षपछि अर्थात् 2010 मा अग्नि एयरको विमान मकवानपुरमा दुर्घटनाग्रस्त हुँदा 14 जनाको मृत्यु भएको थियो। 2011 मा तारा एयरको विमान ओखलढुङ्गामा दुर्घटनाग्रस्त हुँदा 22 जनाको मृत्यु भएको थियो। सन् 2011 मा बुद्ध एयरको विमान ललितपुरमा दुर्घटनाग्रस्त हुँदा 19 जनाको मृत्यु भएको थियो। 2012 मा अग्नि एयरको विमान मुस्ताङको जोमसुममा दुर्घटना हुँदा 15 जनाले मृत्युवरण गरे। यसैगरी सोही वर्ष सीता एयरको विमान भरतपुरमा दुर्घटनाग्रस्त भयो, जहाँ 19 जनाको मृत्यु भयो। यसको 3 वर्षपछि अर्थात् सन् 2015 मा टर्की एयरलाइन्सको विमान दुर्घटनाग्रस्त हुँदा कुनै पनि मानवीय क्षति भएन। सन् 2018 मा त्रिभुवन विमानस्थलमा बंगला एयरलाइन्स दुर्घटनाग्रस्त भएको थियो, जहाँ 45 जनाको मृत्यु भएको थियो। सन् 2018 मै नुवाकोटको अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। यसैगरी सोही वर्ष हुम्लाको सिमीकोटमा मकालु एयरको विमान दुर्घटनाग्रस्त हुँदा 2 जनाको मृत्यु भएको पाइन्छ। सन् 2019 मा टाप्लेजुङको फुङलिङ सिस्नेभिरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाग्रस्त हुँदा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो। सन् 2019 मै सोलुखुम्बुको लुक्ला विमानस्थलमा समिट एयरको एउटा विमान धावन मार्गको छेउमा रहेको 2वटा हेलिकप्टरमा ठोकिन पुग्दा 3 जनाको मृत्यु भएको थियो। हालै 2069 जेठ 15 गते तारा एयरकै जहाज दुर्घटना हुँदा 22 जनाको ज्यान भएको छ। प्राय हवाई दुर्घटनाका कारण प्राविधिक भएको बताइन्छ। नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्कमा 95% दुर्घटना प्राविधिक कारण भनेर देखाइएको छ। तथापि पुरानो विमानको प्रयोग, खराब मौसम र असहज विमानस्थल एवं लापरवाहीको कारण नेपालको आकाश जोखिमपूर्ण बनिरहेको छ।